नमस्ते साथीहरू। म फेरि पनि तपाईँको यो इम्पोर्टेन्ट छङ्गो मुनाहरू जानकारीको संस्कारहरूको बारेमा चाहिँ इपिएसमा आउने खालका महत्त्वपूर्ण छङ्गोहरू चाहिँ को बारेमा हामी छलफल गर्दैछौँ र त्यसमध्येको यो आज यो 10 को चाहिँ लेसन 10 च्याप्टर चाहिँ 10 को छङ्गो त्यति महत्त्वपूर्ण छैन है। मतलब इक्जाममा आए पनि झुकाउने खालको चाहिँ छैन, मलाई त्यस्तो लागेन है। तर यसको चाहिँ योबाट आउने भनेको यो डिरेसन नै हो, किनकि दिशा जनाउने शब्दकै बारेमा आउँछ। तर यसको बारेमा अस्ति इक्जाममा आउँदाखेरि प्रायः साथीहरूले बिगार्नु भएको थियो अरे, झुकिनु भएको थियो। अब यो चाहिँ किन झुकिनु भयो एकछिन हेरौँ है, सजिलो छ यो, खासै गाह्रो चाहिँ छैन। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यहाँ सबैभन्दा पहिला यो मिनिङ मात्र बुझ्नुहोस्, त्यसपछि थोरै म भन्छु। नेरेगादा भनेको तल झर्नु हो, अनि नेरे ओदा भने चाहिँ तल आउनु। नेरे गादा भनेको तल जानु, नेरे ओदा भनेको तल आउनु, तल जानु तल आउनु। ओल्ला गादा भनेको माथि जानु, ओल्ला ओदा भने के गर्नु त, माथि आउनु। नेरे गादा तल तल जानु, नेरे ओदा चाहिँ के गर्यो, तल आउनु। अब यहाँ ओल्ला गादा भने कहाँ गयो, माथि गयो, अनि चाहिँ ओल्ला ओदा भने पनि यो माथि आयो। नागादा भने चाहिँ बाहिर निस्किनु, नाओदा भने बाहिर आउनु। नागादा बाहिर जानु, नाओदा बाहिर आउनु। थुरगादा भने के गर्नु त, भित्र जानु। थुरओदा भने के गर्नु, फेरि यहाँ पनि भित्र आउनु। अब यहाँ अर्को चाहिँ थोरागादा भने चाहिँ फर्केर जानु, थोराओदा भने फर्केर आउनु। अब यति चाहिँ यो छ। यसले चाहिँ के झुकाउँछ हेर्नुहोस् है। जस्तै यहाँ फान्देमाल भएर आयो भने, फान्देमाल भएर आउँछ प्रायः यो, फान्देमाल भएर आयो भने जस्तै यहाँ नेरे गादाको फान्देमाल नेरे ओदा हुँदैन साथीहरू, प्रायः यो भनिरहेको हुन्छ। नेरे गादा भने बाहिर जानु, नेरे ओदा भने बाहिर आउनु। सरी, यो नेरे गादा भने तल जानु, नेरे ओदा भने चाहिँ के गर्नु त, तल आउनु। तल जानु भने पनि तल आउनु भने पनि आखिर तलै आउने हो नि। यो मात्र के भएको भन्दाखेरि हो, एउटा माथि भएर एउटा तलतिर गएछ भने माथिको लागि त्यो तल गयो, तल अगाडि तल झर्नेवाला तल गयो भन्ने भयो। एउटा तल आइसकेको छ, अर्को माथिबाट आउँछ भनेपछि त्यसको लागि के भयो त, तल आउनु भयो। यो दुइटैको अर्थ तल झर्नु नै हो नि। नेरे गादा भने पनि नेरे ओदा भनेको त यो के हो भन्दाखेरि माथिबाट तलैतिर झर्नु हो, यो एउटै कुरा हो नि। अब यसको फान्देमाल चाहिँ नेरे गादा आयो भने नेरे ओदा लगाउने होइन। नेरे गादाको फान्देमाल तल जानुको चाहिँ उल्टो शब्द त के हुने भयो भन्दाखेरि चाहिँ ओल्ला ओदा हुने भयो के। तल जानुको उल्टो शब्द के हुन्छ, ओल्ला गादा भन्न पनि पाइन्छ। तल जानुको माथि जानु भन्न पाइन्छ, तल आउनुको माथि आउनु भन्न पाइन्छ। योबाट करस यता गर्ने हो कि उल्टो भने त यो हो। यो नेरे गादा र नेरे ओदा भने त दुइटै के होइन त, यो तल आउने होइन हो। यसको उल्टो भने चाहिँ त ओल्ला गादा अथवा ओल्ला ओदा हुनु पर्यो नि, माथि जानु हुनु पर्यो। त्यसरी बुझौँ साथीहरू है। त्यसै अब यहाँ पनि हेर्नुहोस् त, नागादा भने बाहिर जानु, नाओदा भने बाहिर आउनु, थुरगादा भित्र जानु, थुरओदा भने के गर्नु, भित्र आउनु। अब यसको चाहिँ नागादा अथवा नाओदा, थुरगादा थुरओदा आयो भने यहाँ पनि यसको फान्देमाल नागादाको नाओदा फान्देमाल मिल्दैन के। नागादाको फान्देमाल त के हुने भयो, नागादा बाहिर जानुको फान्देमाल भने थुरओदा हो नि, भित्र आउनु। नागादा बाहिर जानुको उल्टो शब्द त के हुने भयो त, भित्र आउनु हुने भयो। अनि नाओदा बाहिर आउनुको के हो त, यहाँ थुरगादा भित्र जानु हुने भयो। यहाँ यसरी क्रस गर्ने हो यहाँ, अनि चाहिँ मिल्छ। उल्टो शब्द भने त्यो हो। तपाईँले नागादाको नाओदा उल्टो लगायो भने त्यो सुइटेबल हुँदैन के। त्यसै अब अर्को छ, अर्को पनि त्यस्तै छ हेर्नुहोस् त। अर्को पनि त्यहाँ चाहिँ के छ भन्दा नि, थोरागादा भने चाहिँ फर्केर जानु। यहाँसम्म आयो, यहाँबाट उता रिटर्न भयो भने चाहिँ थोरागादा भयो। थोराओदा भने फर्केर आउनु भने उता गयो, त्यसपछि फेरि आयो। जस्तै यहाँ थोरागादा जानु, सहरदेखि सम्झिनुहोस् तपाईँ चाहिँ हामी गाउँदेखि चाहिँ काठमाडौँ आयो, अनि काठमाडौँदेखि फेरि गाउँ फर्कियो भने
थोरा गादा हुन्छ फर्केर जानु। थोरा ओदा भने फर्केर आउनु भने चाहिँ अब यहाँ चाहिँ हामी यहाँ सहर आएको मान्छे फेरि गाउँतिर गयौँ भने गाउँको मान्छेको लागि हामी के भयो त फर्केर आएको हो, यसरी सम्झ्यौँ। यसलाई चाहिँ उल्टो तरिकाले बुझ्नुभयो भने मात्रै मिल्छ, नत्र मिल्दैन। ल यसको बारेमा के भनिन, यति मात्रै भने तपाईँले यहाँ चाहिँ धेरै चाहिँ घुम्नु चाहिँ पर्दैन। उल्टो शब्द सोध्यो भने फान्देमाल भएर आयो भने यसको फान्देमाल के हुँदो रहेछ भन्दाखेरि नेरे गादा तल जानुको उल्टो शब्द भनेर चाहिँ के हो त? तल जानुको उल्टो शब्द त के होला? ओल्ला ओदा माथि आउनु हो नि। नेरे ओदा तल आउनुको उल्टो शब्द के हो? ओल्ला गादा माथि जानु हो नि। हो यसरी चाहिँ उल्टो हो यो चाहिँ उल्टो हुन फान्देमाल यसरी चाहिँ हुन्छ यो। अब अर्को यहाँ पनि त्यही ना गादा बाहिर जानु, ना ओदा बाहिर आउनु, थुरा गादा भित्र जानु, थुरा ओदा भित्र आउनु। अब ना गादाको फान्देमाल के हुन्छ? ना गादाको फान्देमाल त थुरा ओदा हुन्छ। ना गादा बाहिर निस्किनुको उल्टो शब्द त थुरा ओदा भित्र आउनु हुने भयो नि। अब यहाँ पनि ना ओदा भित्र आउनुको उल्टो शब्द के हुने भयो? थुरा गादा बाहिर जाने हुने भयो। यसरी चाहिँ क्रस म्याच गर्नुहोस्। अब यहाँ चाहिँ थोरा गादा फर्केर जानु, थोरा ओदा फर्केर आउनु। फर्केर गयो फेरि फर्केर आइसक्यो। यो त उल्टो बनाउन सकिन्छ। जस्तै यहाँ पहिला गएको थियो फेरि आयो भन्ने अर्थ लाग्यो। अर्को चाहिँ छङ्गो मध्येको इम्पोर्टेन्ट यो पनि हो, छिप्दुरी सन्मुल। यो घर सर्ने पार्टीको उपहारको बारेमा, यसको बारेमा पनि परीक्षामा सोधिरहन्छ। यो पनि एकदम चाहिँ महत्त्वपूर्ण कुरा हो, ध्यान दिएर सुन्नु होला। छिप्दुरी सन्मुल भने घर सर्ने पार्टीको चाहिँ उपहार, यो पनि आइरहन्छ, तपाईँलाई पनि आउन सक्छ। मैले फेरि पनि भने इक्जाममा आउने भनेको साथीहरू पछाडिको लेसनभन्दा नि 30 लेसनभन्दा अगाडिकैबाट लगभग 60-70% क्वेसन त अगाडिबाटै आउँछ क्या। त्यही भएर तपाईँले अगाडिको यो सामान्य छ सजिलो पढाए के गर्छ भन्दाखेरि हामीले पहिला पढेको यो वर्ष चाहिँ एडभान्स मात्रै पढ्ने भनेर पछाडिको पढ्छ, अगाडिकोलाई ध्यान दिँदैन। क्वेसन आउने भनेको अगाडिबाट धेरै हो अनि फेरि फेल हुन्छ। अब यहाँ छिप्दुरी सन्मुल घर सर्ने पार्टीको उपहारको बारेमा थोरै म भन्छु, हेरौँ है। धेरै कुरा त तपाईँलाई थाहा छँदैछ, त्यही पनि थाहा भएको मान्छेलाई यसो रिभिजन हुन्छ, थाहा नभएकोलाई चाहिँ सिक्ने अवसर हुन्छ। त्यही भएर त दुइटैलाई फाइदा हुनेवाला छ, थाहा भएर नभएकोलाई। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ खेरोन आगाना विवाह गर्दा वा इसानुए बसाइ सरिसकेपछि खाजोगिना परिवार वा छिङ्गु साथी होइसा थोङ्गेरुल कम्पनीका सहकर्मीलाई छिबे छोदे आनन्दे घरमा इन्भाइट गर्छन्, निमन्त्रणा गर्छन्। इगसुन यो कुरालाई चाहिँ छिप्दुरी इरागो घर सर्ने पार्टी भनेर हाम्निदा भनिन्छ। यो चाहिँ रागो आधा उरागो आधा भनेर भन्नु भन्ने अर्थ लाग्छ नि, त्यही हो यो। मैले त्यसको बारेमा पनि अगाडि भिडियो अपलोड गरिसकेको छु। कोरियन मान्छेहरूले विवाह गर्दाखेरि वा एक घरबाट अर्को घरमा बसाइ सर्दाखेरि उसको चाहिँ परिवारहरू, साथीहरू, कम्पनीका सहकर्मीहरू आदिलाई चाहिँ घरमा चाहिँ के गर्छन् त निमन्त्रणा गर्छन्। र यही कुरालाई नै के भनिँदो रहेछ? छिप्दुरी इरागो हाम्निदा भने घर सर्ने पार्टी भनेर भनिन्छ। छिप्दुरी भने के रहेछ भन्दाखेरि कोरियन मान्छेहरू जब चाहिँ विवाह गर्छन् या त एउटा घरबाट अर्को घरमा बसाइ सर्छन्, त्यतिखेर आफन्त साथीभाइ र कम्पनीका सहकर्मीलाई बोलाएर एउटा पार्टी गरिन्छ, निमन्त्रणा गरेर पार्टी गरिन्छ भने त्यो के हो त? छिप्दुरी हो भनेर बुझ्नु पर्यो। पहिला यति हो छिप्दुरी भने के रहेछ, छिप्दुरी हाल्थे। अब अर्को कुरा आयो, छिप्दुरी हाल्थे त्यो घर सर्ने पार्टी गर्दाखेरि, घर पैँचो गर्दाखेरि छिन्गुदुरुल छोदे आगो साथीहरूलाई चाहिँ निमन्त्रणा गरिन्छ। खु सारामदुरी मग्नुन उम्सिक त्यो मान्छेहरूले खाने खाना चाहिँ छाङमा नाम्निदा भने तयार गरिन्छ। जब यो घर सर्ने पार्टी गरिन्छ नि
त्यतिखेर के गरिँदो रहेछ भन्दाखेरि साथीहरूलाई निमन्त्रणा गरिन्छ र ती निमन्त्रणा गरेको साथीहरू जो आएछन् जोलाई निमन्त्रणा गरेका छ तिनीहरूको लागि खाना पनि के गरिन्छ तयारी गरिन्छ। खुरीगो अनि त्यसपछि छोदे फादुन सारामदुरी त्यो निमन्त्रणा पाउने मान्छेहरू जो मान्छेले चाहिँ निमन्त्रणा पाएछन् त्यो निमन्त्रणा पाउने मान्छेहरूले चाहिँ छिपदुरी खाल्टे घर सर्ने पार्टीमा जाँदाखेरि त्यो घर पैँचो यो घर सर्ने पार्टी छ जो छिपदुरी भन्ने पार्टी छ त्यो पार्टीमा जाँदाखेरि सनमुरुल छुन्बे आम्निदा भनेर चाहिँ उपहार के गर्छन् त तयार गर्छन्। अब यहाँसम्म बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कोरियन मान्छेहरूले हाङ्गुक सारामदुरुन खेरो नागना कोरियन मान्छेहरूले विवाह गर्दा वा इसानुए भनेको बसाइ सरिसकेपछि विवाह गर्दा वा त एक घरबाट अर्को ठाउँमा बसाइ सरिसकेपछि खाजो परिवारका मान्छेहरू छुट्या छ भने परिवारभन्दा बाहिर बसेका छ भने परिवार वा छिङ्गु साथी होइसा कम्पनीका सहकर्मीहरूलाई चाहिँ सहकर्मीलाई छिबे छोदा आनन्दे घरमा चाहिँ निमन्त्रणा गरिन्छ। यी गर्छन् यो कुरालाई के भनिँदो रहेछ छिपदुरी भनिँदो रहेछ। छिपदुरी हाल्थे यो चाहिँ त्यो छिपदुरी भन्ने पार्टी गर्दाखेरि घर सर्ने पार्टी गर्दाखेरि छिङ्गुदुरुल छोदे आएको साथीहरूलाई निमन्त्रणा गरिन्छ। जो साथीलाई निमन्त्रणा गरेका छ तिनलाई खाना खुवाउनु पर्यो नि होइन। खु सारामदुरुन बग्नुन त्यो मान्छेहरूले खाने खाना चाहिँ उम्सी खाना छाङमा नामिँदा तयार गरिन्छ। अनि त्यसपछि खुरीगो त्यसै गरी छोदे फादुन सारामदुरुन निमन्त्रणा पाएका मान्छेहरू जसले अब निमन्त्रणा पाएछन् त्यो निमन्त्रणा पाएका मान्छेहरूले चाहिँ छिपदुरी खाल्टे घर सर्ने पार्टीमा जाँदाखेरि सन्मुल छुम्नी आम्निदा भनेर उपहार तयार गर्छन्। छिपदुरी सन्मुल हो यो घर सर्ने पार्टीको उपहारको रूपमा सेजे भनेको सरब हिउजी भनेको टिस्यु पेपर सरब र टिस्यु पेपर विशेष गरी के छ त इड्गिगा इस्मिदा भनेर लोकप्रिय छ भनेको घर सर्ने पार्टीमा चाहिँ जाँदाखेरि उपहार दिँदाखेरि कसैले चाहिँ सरब र अनि टिस्यु पेपर चाहिँ दिने चलन छ। सेजे यो सरब चाहिँ दिनुको चलन सेजे सरब दिनु भनेको खपुन सेङ्गिनुन खच्छरम भनेको यो त्यसको फिज उत्पन्न हुने कुरा जस्तै जब हामी सरबलाई चाहिँ प्रयोग गर्छौँ सरबलाई प्रयोग गर्दाखेरि चाहिँ त्यसको जसरी फिज आउँछ फोकाहरू फिजहरू उत्पन्न हुन्छ त्यसै गरी छोन इल मानिसेङ्गीको राम्रो कामहरू धेरै उत्पन्न भएर फुजागा दोइरानुन धनी होस् भन्ने उइमगाईको अर्थ हुन्छ। भनेको घर सर्ने पार्टीमा जाँदाखेरि चाहिँ घर सर्ने पार्टीमा चाहिँ उपहार दिने चलन छ। त्यो उपहार चाहिँ के दिन्छ भन्दाखेरि एउटा सरब दिन्छ अर्को चाहिँ हिउजी टिस्यु पेपर चाहिँ यो दुईवटा कुरा चाहिँ यो लोकप्रिय छ। यसमध्येमा यो सरब उपहार दिनुको कुरा भनेको के रहेछ सेजे छ जो सरब त्यो चाहिँ उपहार दिनुको कारण चाहिँ के रहेछ जसरी सरबलाई प्रयोग गर्दाखेरि सेजे खपुम सरजको फिजहरू हुन्छ नि जो सरब प्रयोग गर्दाखेरि हो त्यसको चाहिँ फिज चाहिँ उत्पन्न हुने कुरा जस्तै सरबलाई प्रयोग गर्दा सरबको फिजहरू उत्पन्न हुन्छ हो त्यो सरबको फिज उत्पन्न भए जस्तै छोन इलमानी सेङ्गीको राम्रो काम धेरै उत्पन्न भएर फुजागा दोइरानुन उइमगाईको धनी भइन्छ भन्ने अर्थ हुन्छ। त्यही भएर सरब उपहार दिन्छ। अर्को हिउजी उपहार दिनुको अर्थ चाहिँ हिउजी नुन इरी सुलसुल फुल्लिरानुन उइमगाई सुनिदा काम सरर फुल्दै जान्छ भन्ने अर्थ हुन्छ। जब हिउजी टिस्यु पेपरलाई खोल्यो भने सरर फुक्दै जान्छ रोलिङवाला हिउजीलाई चाहिँ हामीले खोल्यो भने त्यो आफसे आफ फुक्दै जान्छ नि त्यसरी जीवनमा चाहिँ राम्रो कामहरू सरर फुक्दै जाओस् भन्ने अर्थ हुन्छ। त्यही भएर यो कुरा चाहिँ के गरिँदो रहेछ उपहार दिँदो रहेछ। अब यहाँसम्म बुझौँ त्यसपछि यतातिर जाउँ है साथीहरू। कोरियन मान्छेहरूले विवाह गर्दा वा बसाइ सरिसकेपछि परिवार साथी कम्पनीका सहकर्मीलाई घरमा निमन्त्रणा गर्छन्। यसलाई चाहिँ के भनिन्छ घर सर्ने पार्टी भनिन्छ छिपदुरी भनिन्छ। अनि यो छिपदुरी भन्ने पार्टीमा जाँदाखेरि साथीहरूलाई चाहिँ छिपदुरी भन्ने पार्टी गर्दाखेरि साथीहरूलाई चाहिँ निमन्त्रणा गरिन्छ। साथी आफन्त जो भनेको छ कम्पनीका सहकर्मी तिनीहरूलाई निमन्त्रणा गरिन्छ र त्यो निमन्त्रणा गरेको मान्छेहरूको लागि खाना तयार गरिन्छ। यो चाहिँ साथीहरूलाई निमन्त्रणा गर्ने र साथीहरूलाई चाहिँ
निमन्त्रणा गरेको मान्छेलाई खाना तयार गर्ने काम भनेको जसले चाहिँ छिपदुरी गरेको छ त्यसको काम भयो। त्यसपछि अब चाहिँ खुरीको अनि त्यसपछि छोदे फाल्नुन् सारामदुरी, जसले निमन्त्रणा पाएछ निमन्त्रणा पाएको मान्छेहरूको पनि कर्तव्य हुन्छ। उनीहरूले के गर्दो रहेछ भने छिपदुरी खाल्टे त्यो घर सन्ने पार्टीमा जाँदाखेरि सन्मूल छुन्ब्याउने त उपहार तयार गर्दो रहेछ। निमन्त्रणा गर्ने मान्छेलाई साथी आफन्त बाहेक कम्पनीका सहकर्मीलाई निमन्त्रणा गर्यो र उनीहरूको लागि खाना तयार गर्यो र जसले निमन्त्रणा पाएछ निमन्त्रणा पाएको मान्छेले चाहिँ त्यो घर सन्ने पार्टीमा जाँदाखेरि उपहार तयार गरेर जाने चलन रहेछ। अब त्यो उपहार चाहिँ के लिन्छ भन्दाखेरि छिपदुरी सन्मूल्य, यो घर सन्ने पार्टीको उपहारमा चाहिँ सेजे युजी इन्दिगा सिमिदा, यो जुन चाहिँ पार्टीमा जाँदाखेरि यो छिपदुरीमा जाँदाखेरि उपहार दिनुपर्ने हुन्छ त्यो उपहारमा चाहिँ सेजे भन्ने एउटा सरब र अर्को युजी भन्ने टिस्यु पेपर, यो दुईवटा कुरा चाहिँ लोकप्रिय रहेछ, त्यो दिने चलन रहेछ। यो दिनुको कारण चाहिँ के रहेछ भन्दाखेरि सेजे दिनुको कारण सेजेनुन खफुम सेङ्गिनुन खछरम, सरब दिनुको कारण चाहिँ त्यसको फोकाहरू उत्पन्न हुने कुरा जस्तै जब हामीले सरबलाई युज गर्छौँ त्यसको फिजहरू चाहिँ आउँछ नि, हो त्यसरी चाहिँ जसरी सरबलाई प्रयोग गर्दा त्यसको फिज आउँछ त्यसरी नै चाहिँ इल्मानी सेङ्गीको फुजा दोइरानुन उइमिगाइतको भने काम धेरै उत्पन्न भएर चाहिँ धनी होस् भन्ने अर्थ हुँदो रहेछ। सरब उपहार दिनुको अर्थ जसरी हामी त्यसलाई युज गर्दाखेरि त्यसको फिज आउँछ त्यसरी जीवनमा राम्रा कामहरू आवश्यक उत्पन्न होस् भन्ने चाहिँ र धनी भइयोस् भन्ने चाहिँ अर्थ हुँदो रहेछ। त्यही भएर चाहिँ के दिँदो रहेछ, सरब उपहार दिँदो रहेछ। अब त्यसै गरी युजी टिस्यु पेपर चाहिँ उपहार दिनुको कारण के रहेछ भन्दाखेरि युजिनुन इल सुलसुल फुल्लिरानुन उइमिगाइ सुमिदा, युजी उपहार दिनुको अर्थ चाहिँ काम सरर फुल्दै जाओस् भन्ने अर्थ हुन्छ। जब युजीलाई खोलिन्छ खोलेपछि त्यो आफसे आफ फुल्दै गएर चाहिँ त्यो चाहिँ रोलिङमा चाहिँ रोलिङवाला युजीलाई खोल्दाखेरि जब चाहिँ त्यो हामीले खोल्दाखेरि त्यो आफसे आफ खुल्दै जान्छ, त्यसरी जीवनमा पनि राम्रो काम आफसे आफ चाहिँ खोल्दै जाओस् भन्ने अर्थ हुन्छ। त्यही भएर यो दुईवटा कुरा उपहार गरिँदो रहेछ। यहाँसम्म बुझ्नुपर्ने कुरा यति हो यो पहिलाको कल्चर अनुसार। अब यो जुन आजभोलि छोद्यान सारामेगे निमन्त्रणा गरेको मान्छेलाई फिर्यान खसुल भने आवश्यक परेको कुरा, निमन्त्रणा गरेको मान्छेलाई के चाहिएको छ त्यो आवश्यक परेको कुरा मुरफको सोधी हेरेर फिर्यान गसुल आवश्यक परेको कुरा साजुगिदो हामीदा भने किनिदिने पनि गरिन्छ। ल अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि आजभोलि अलिकति चाहिँ जो पहिलाको सिस्टमभन्दा अलिक परिवर्तन भएको छ। आजभोलि के गरिँदो रहेछ भन्दाखेरि यो जो मान्छेले निमन्त्रणा गरेको छ त्यो मान्छेलाई चाहिँ उपहार चाहिँ सरब र युजी मात्रै नलिएर उसलाई चाहिँ आवश्यक पर्ने कुरा के छ के चाहिएको छ त्यो कुरा सोधेर चाहिँ त्यो आवश्यक परेको कुरा चाहिँ किनिदिने पनि गरिन्छ। यो चलन पनि राम्रो हो किनकि सबैले टिस्यु र सबैले चाहिँ यो सरब मात्रै लिएर जानुभन्दा बिचरालाई के चाहिएको छ इम्पोर्टेन्ट कुराहरू हुन्छ त्यो कुरा चाहिँ किनिदियो भने अझै राम्रो हुने भयो नि। खुलेको त्यसै गरी से छिबे औल निनुन नयाँ घरमा सुहाउने सिगे घडी ना वा वाबुन खातुन गमला जस्ता छाङसिङ एङफुम्दो सजावटका सामानहरू पनि सन्मूल्य उपहारको रूपमा इन्दिका मान्छेमा भने लोकप्रिय धेरै छ। त्यसै गरी चाहिँ नयाँ घरमा चाहिँ सुहाउने खालका सजाएर राख्न मिल्ने खालका चाहिँ सजावटका सामानहरू जस्तै घडी गमला जस्ता जो चाहिँ सजाएर मिल्ने खालके सामानहरू छ त्यो कुराहरू पनि उपहार दिने चलन छ। थुकी विशेष गरेर सिनुन बुबुदुरी के भने नयाँ दुला दुलैलाई विवाह गरेका छ भने नयाँ दम्पतिलाई खफिजान कपको सेट वा सुजा सेथु चम्चा चपेस्टिका सेट दुङ आदिहरू चाहिँ फुबुगा खाची सुलसिनुन त्यो दुला दुलैले सँगै प्रयोग गर्न सक्ने मूलगन सामानहरू मानिस सन्मलामिदा धेरै उपहार गरिन्छ। त्यसै गरी एरबन्धु यहाँहरूले पनि छिपदुरी घर सन्ने पार्टीमा चाहिँ छोदे फादुमे निमन्त्रणा पाउनु भयो भने इरन सन्मुल छुन्बी ए बस्यो यस्ता उपहारहरू तयार गरेर हेर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ तपाईँलाई चाहिँ म बुझ्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि यो घर सन्ने पार्टी भने छिपदुरी भने के हो, छिपदुरीमा चाहिँ के उपहार दिन्छ र के उपहार दिँदा के अर्थ लाग्छ, उपहार दिनुको कारण के हो र पहिलाभन्दा अहिले उपहार दिने सिस्टम के चेन्ज भइरहेछ र के दिन्छ कसरी दिन्छ भन्ने कुरा चाहिँ थाहा पाउने मात्रै हो।
कोरियन मान्छेहरू जब विवाह गर्छन् या त नयाँ घरमा बसाइसक्छन् त्यतिखेर परिवार साथीहरू आफन्तहरूलाई कम्पनीका साथीहरूलाई घरमा निमन्त्रणा गर्छन्, त्यसलाई छिपदुरी भनिन्छ। अनि यो छिपदुरी गर्दाखेरि चाहिँ साथीहरूलाई निमन्त्रणा गरिन्छ र त्यो निमन्त्रणा गरेको साथीहरूका लागि खाना तयार गरिन्छ। त्यसपछि निमन्त्रणा पाएको साथीहरूले घर छिपदुरीमा जाँदाखेरि चाहिँ उपहार तयार गर्छन्। त्यो उपहार के हो भन्दाखेरि त्यो चाहिँ घरसम्म यो छिपदुरीमा लिने उपहार भनेको सरफ र चाहिँ टिस्यु पेपर छ। सरफ दिनुको अर्थ चाहिँ जसरी त्यसलाई प्रयोग गर्दा फिज आउँछ त्यसरी जिन्दगीमा राम्रो काम चाहिँ उत्पन्न होस् भन्ने चाहिँ अर्थ लाग्छ र धनी हुन्छ भइयोस् भन्ने अर्थ लाग्छ। अर्को हिउजी उपहार गर्नुको अर्थ जब त्यसलाई खोल्छौँ खोलेपछि सरर पुग्दै जान्छ, त्यसरी जीवनमा राम्रा कामहरू आफसे आफ फुल्दै जाओस् पुग्दै जाओस् भन्ने अर्थ हुन्छ। त्यही भएर यो दुईवटा कुरा चाहिँ पहिलाको कानुन अनुसार पहिलाको चलन चल्ती अनुसार यसरी दुईवटा उपहार दिने कुरा छ। तर त्योभन्दा आजभोलि अलिकति पृथक छ, अलिकति फरक छ। यो फरक के छ, के भएको छ भन्दाखेरि आजभोलि निमन्त्रणा गरेको मान्छेलाई चाहिँ त्यसलाई आवश्यक पर्ने कुरा सोधेर उसलाई के चाहिएको छ त्यो सोधेर चाहिँ आवश्यक परेको कुरा चाहिँ किनिदिने पनि गरिन्छ। त्यो हिउजी र टिस्यु मात्रै नदिएर चाहिँ सरफ र टिस्यु मात्रै नदिएर त्यो चाहिँ निमन्त्रणा गर्ने मान्छेलाई के चाहिएको छ त्यो चाहिएको कुरा चाहिँ सोधेर आवश्यक परेको कुरा दिने पनि गरिन्छ। खरिको त्यसै गरी से छिबे अल लिनु भनेको त्यसै गरी नयाँ घरमा चाहिँ सुहाउने खालको घडी गमला जस्ता छाङसिङ एङफुम्दो सजावटका सामानहरू जो चाहिँ नयाँ घरमा चाहिँ सजाउन मिल्छ त्यस्ता सजावटका सामानहरू पनि चाहिँ के छ भन्दाखेरि लोकप्रिय धेरै छ र विशेष गरी विवाहमा जानु पर्यो भने दुला दुलैले चाहिँ सिनुन बुबु दुलेले भने दुला दुलैहरूलाई खफिजान कफका सेट र अब यहाँ चाहिँ कफको सेट आदिहरू चाहिँ कफको सेट र चम्चा चपेसी सुज सेतु भने चम्चा चपेस्टीका सेटहरू जो चाहिँ दुला दुलैले चाहिँ फुपूका खाची सुलसिनु दुला दुलैले सँगै प्रयोग गर्न मिल्ने प्रयोग गर्न सक्ने चाहिँ सामानहरू उपहार गरिन्छ। अहिलेको अवस्थामा चाहिँ निमन्त्रणा गरेको मान्छेलाई के चाहिएको छ त्यो चाहिने कुरा चाहिँ सोधेर त्यो किनिदिने पनि गरिन्छ र विशेष गरी नयाँ घरमा चाहिँ सुहाउने खालका घडी गमला जस्ता सजावटका सामानहरू पनि उपहार गर्ने चलन छ। र अब यहाँ विशेष गरी चाहिँ दुला दुलैलाई यदि विवाह गरेको ठाउँमा जानु पर्यो भने दुला दुलैको लागि चाहिँ उनीहरूलाई चाहिँ चम्चा चपेस्टीका सेट र कफीको सेट कपको सेट खपी जान भने कफी पिउने चाहिँ कपको सेट र चम्चा चपेस्टी जो चाहिँ दुईवटा सेट एउटा दुलाले एउटा दुलैले प्रयोग गर्न मिल्ने खालका सेटहरू चाहिँ प्रयोग गर्न मिल्ने सामानहरू पनि सन्मूल्य उपहारको रूपमा चाहिँ मानिसहरूलाई हामीलाई धेरै उपहार गरिन्छ भनेर भनेको छ। सामानहरू पनि धेरै उपहार गरिन्छ र एरबन्धु यहाँहरूले पनि छिपदुरी घर सन्ने पार्टीमा निमन्त्रणा पायो भने यस्ता उपहारहरू तयार गरेर जानुहोस् भनेर भनेको छ। अब यसमा चाहिँ खफिजान भनेको यो कपका सेट, सुज भने सुत्गाराक र छतगाराकबाट मिलेको सुत्गाराक चम्चा छतगाराक चपेस्टी छ नि यो सुज भने त्यही हो। ल अब अर्को इम्पोर्टेन्ट व्याकरण मुना छ। हाङ्गुक सारामदुरुन इन्सारो हानुन आक्सोक भन्ने चाहिँ यहाँ कोरियन मान्छेहरूले अभिवादनको रूपमा हानुन याक्सोक गरिने बाचाहरू। कोरियन मान्छेहरू अभिवादन गरिरहेको अवस्थामा जब एकअर्कालाई भेट भइरहेछ या त एकअर्कासँग छुटिनुपर्ने अवस्था हुन्छ त्यो जुन ठाउँमा चाहिँ अभिवादन गर्नुपर्ने अवस्था आउँछ त्यस्तो अवस्थामा चाहिँ गरिने कुरा वा बाचाहरूको बारेमा दिएको छ। एल्लाघाल के भनेको छ अगाडि हेर्नु त्यहाँ पछाडितिर एल्लाघाल के भनेको चाहिँ कन्ट्याक्ट गर्नेछु सम्पर्क गर्नेछु भने हो है। अब यहाँ बुझौँ। हाङ्गुक सारामदुरुन यजिल्ते कोरियन मान्छेहरू छुटिँदाखेरि थाउमे फा भानबन खाच्छी मगायो पछि भात एकपटक सँगै खान्छौँ सुल हान्जान खाच्छियो रक्सी सँगै पिउँछौँ रानुन भन्ने चाहिँ
इन्सा आगिदो आम्निदा भने अभिवादन गर्ने पनि गर्छ। कोरियन मान्छेहरू छुटिँदाखेरि चाहिँ पछि सँगै चाहिँ भात खाउँला भनेको सँगै खाना खाउँला, कहिलेकाहीँ चाहिँ भेटेर सुलान्जान खाचिए भने सँगै रक्सी पिउँला रानुन भन्ने इन्सा आगिदो आम्निदा अभिवादन पनि गर्ने गर्छन् भन्छ। कोरियन मान्छेहरूले छुटिँदाखेरि पछि चाहिँ गएर हामीसँगै भात खाउँला, सँगै रक्सी पिउँला भन्ने चाहिँ एकअर्कालाई त्यो भन्ने चलन छ, भनेर अभिवादन गर्ने चलन छ। जब त्यो भन्छन् थुकी यजिल्ते विशेष गरी चाहिँ छुटिँदाखेरि चाहिँ एल्ला गाल्के रानु सम्पर्क गर्नेछु भन्ने माल्दो कुरा पनि छाजो हेनुन्दे प्रयोग गर्छ। त्यसैले कोरियन मान्छेले अरू के पनि गर्छन् भन्दाखेरि छुटिँदाखेरि म तपाईँलाई सदैव सम्पर्क गरिरहनेछु भनेर पनि भन्ने पनि गर्छन्। इरन माल्दुरुन यस्ता कुराहरू जो माथि भइरहेछ, यी कुराहरू आक्सोक इरागी बोदा बाचा गरेको भन्दा पनि, यो बाचा गरे होइन, य जिगिगा छुड्नलाई आँसु यस असजिलो भएर चाहिँ हानुन मारिन गरिने कुराहरूको खेमुन अवस्था मान्छेभन्दा धेरै छ भनेर भनेको छ। अब यहाँसम्म हामीले के बुझ्नु पर्यो भन्दाखेरि कोरियन मान्छेहरू बिदाई हुँदाखेरि पछि सँगै भात खाउँला, रक्सीसँगै पिउँला भनेर अभिवादन गर्छन्। यस्तो अभिवादन विशेष गरेर चाहिँ छुटिँदाखेरि अर्को के पनि भन्दा रहेछन् भन्दाखेरि विशेष गरेर चाहिँ याजिल्ते छुटिँदाखेरि एल्ला गाल्के भने सम्पर्क गर्नेछु, म तपाईँलाई सधैँ सम्पर्क गरिरहनेछु भन्ने हानुन माल्दो छाजु हानुन्दे कुरा पनि प्रयोग गरिन्छ। इरन माल्दुन यस्ता कुराहरू जुन यस्ता कुरा गरिन्छ, यो कुराहरू भनेको यस्ता कुराहरू जुन गरिन्छ, यस्तो कुरा चाहिँ याक्सोक इरागी फोदा इरन माल्दुन यस्ता कुराहरू चाहिँ बाचा गरेको भन्दा पनि यह जिगिगी छुटिनलाई चाहिँ आँसु यस असजिलो भएको कारणले हानुन मारुन खेङ्गा मान्छिन्दा गरिने कुराको अवस्थाहरू धेरै छ भनेर भनेको छ। अब यहाँसम्म चाहिँ कोरियन मान्छेहरू छुटिँदाखेरि पछि सँगै भात खाउँला, सँगै रक्सी पिउँला भनेर चाहिँ अभिवादन गर्छन्। विशेष गरेर छुटिँदाखेरि सम्पर्क गर्नेछु भन्ने कुराहरू पनि प्रयोग गरिरहेछन्। तर यस्ता कुराहरू यो बाचा गरेको भन्दा पनि छुटिँदाखेरि एकअर्कासँग लामो बसेर वा परिचय भइसकेपछि छुटिँदाखेरि आँसु असा हानुन मारिन खिङ्गा मान्छेमिदा असजिलो हुने भएकोले गर्दा गरिने अवस्थाहरू धेरै हुन्छ। खुचे जगुरु भने स्पष्ट रूपमा नाल्चा वा सिगान मिति र समयमा चाहिँ याक्सोक हाजियान खेङ्वे बाचा नगरेको अवस्थामा स्पष्ट तोकेर यति गते यति महिना भनेर चाहिँ मिति र समय चाहिँ मा चाहिँ टाइम टेबल तोकेर चाहिँ बाचा नगरेको अवस्थामा चाहिँ खाबेन इन्सारो सामान्य अभिवादनको रूपमा चाहिँ सेङ्गा कानुन खसी सोच्ने कुरा छोसिँदा राम्रो हुन्छ। त्यसै गरी कोरियन मान्छेले यस्तो त भन्छन् जो माथिको जस्तो पछि भात खाउँला, सम्पर्क गरिरहनेछु, रक्सीसँगै पिउँला भनेर भने हुन्छन्। तर त्यही टाइममा चाहिँ कुनै मिति र कुनै समय चाहिँ तोकेका छैन भने त्यसलाई चाहिँ सामान्य अभिवादन हो, यो छुटिँदाखेरि भन्ने कर्तव्य मात्रै भने हो भनेर चाहिँ सामान्य अभिवादन हो भनेर सोच्ने कुरा राम्रो हुन्छ। मान्याक यदि सारामदुरुन अन्जे मान्याक यदि हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले त्यसै गरी कोरियनले चाहिँ यदि के पनि भन्न सक्छ भन्दाखेरि अन्जे दुन्जी एल्ला गाछी हो, जहिले भए पनि सम्पर्क गर्नुहोस्। त्यसै गरी कोरियनले अर्को के पनि भन्छ, तपाईँले चाहिँ जहिले भए पनि सम्पर्क गर्न सक्नुहुन्छ, जहिले हुन्छ सम्पर्क गर्नुहोस्। त्यस्तो रागो भने रागो मारेर यद्रादो भनेर भनेको भए तापनि नमु इरुन सिगानिना एकदम छिटो समय वा नुजुन सिगान ढिलो समय खुरीको, त्यसै गरी शिक्षा सिगान खाना खाइरहेको समय वा हिउसिक सिगाने आराम गरिरहेको समयमा चाहिँ एल्लाक फियादा भने इल्लाक फियादा भने टाढा रहनु, सम्पर्कमा नआउनु भने एल्लाक फियानुन खसी छोसुमिदा सम्पर्कमा नआउने कुरा चाहिँ राम्रो हुन्छ, त्यसबाट टाढा बस्ने कुरा राम्रो हुन्छ। त्यसै गरी अन्जे दुन्जी जहिले सुकै चाहिँ नोल्लवस्यो घुम्न आउनुहोस् भनेर रागो मालेर जादो भनेर भनेको भए तापनि छनारो फोनद्वारा मिरी एक्सो गएको पहिला नै बाचा गरेर मान्ना र खामगसी भेट्न जाने कुरा चाहिँ छोसुमिदा राम्रो हुन्छ। अब यहाँ चाहिँ भन्न खोजेको कुरा चाहिँ बुझिसक्नु भयो होला, म थोरै भन्छु। कोरियन मान्छेहरू छुटिँदाखेरि पछि एकपटक सँगै भात खाउँला, सँगै रक्सी पिउँला भन्ने चाहिँ विशेष भनेर विशेष अभिवादन गर्छन्।
विशेष गरी के पनि भन्छन्, सम्पर्क गरिरहनेछु म तपाईँलाई, होइन, सम्पर्क गर्नेछु भन्ने कुराहरू पनि यस्तो कुराहरू गर्छन् जब कोरियन मान्छे छुटिन्छन्। यस्ता कुराहरू भनेको बाचा गरेको भन्दा पनि छुटिँदालाई असजिलो भएकोले गरिने कुराको अवस्थाहरू धेरै छ। जो कुराहरू यस्तो कोरियनले गर्छ, यो कुरा भनेको त्यो मान्छेसँग साँच्चै पछि रक्सी खाउँला, सँगै भात खाउँला भनेर बाचा गरे होइन, छुटिँदाखेरि गाह्रो हुने भएकोले चाहिँ गरेको कुरा मात्रै हो। यस्ता कुरा गरिने अवस्थाहरू धेरै छन्। खुचे जगुरो स्पष्ट तरिकाले कुनै मिति वा समयमा सिगाने याक्सोक हाजियान खिङ्गे भने बाचा नगरेको अवस्थामा, कुनै फिक्स डेट वा कुनै समय चाहिँ नतोकेर बाचा गरेका छ भने त्यस्तो अवस्थामा यसलाई खावेन इन्सा र सेङ्गा कानुन खसिसो संहिता, त्यस्तो अवस्थामा यसलाई चाहिँ सामान्य अभिवादनको रूपमा चाहिँ सोच्ने कुरा चाहिँ राम्रो हुन्छ। मान्याक यदि साङ्गुक सारामदुरुन कोरियन मान्छेले, त्यसै गरी यदि चाहिँ कोरियन मान्छेले अन्जे दुन्जी एल्ला घाँस्यो जहिलेसुकै सम्पर्क गर्नुहोस् भनेर माल हेद्रादो भनेको भए तापनि नमु इरुन सिगान एकदम छिटो समय भनेको यो चाहिँ बिहान चाहिँ उड्ने समयभन्दा फास्ट भने त्योभन्दा छिटो, नुजुन सिगान ढिलो समय भने बेलुका चाहिँ सुतिसकेपछिको समय, खुरेको त्यसै गरी शिक्षा सिगान खाना खाइरहेको समय, जब मान्छेले खाना खान्छ त्यो समय, त्यसै गरी अर्को के छ हिउसिक सिगाने आराम गर्ने समयमा, यी समयमा एल्लाक फियानुन खसु भने सम्पर्कबाट टाढा रहने कुरा चाहिँ सोच्दा राम्रो हुन्छ। भनेको कोरियन मान्छेले भन्न त मैले के भने हुन्छ, जहिले भए पनि फोन गर्नुहोस् भनेर भनेको भए तापनि बिहान चाहिँ छिटो उठ्नुभन्दा छिट्टै बेड टाइममै, राति चाहिँ 10 बजेपछि खाना खाइरहेको समय, कोरियन मजाले आराम गरेर चाहिँ 1-2 घन्टा रेस्ट गरे हुन्छ। त्यो रेस्ट गरेको समयमा चाहिँ सम्पर्क नगर्ने कुरा, सम्पर्कबाट टाढा रहने कुरा चाहिँ राम्रो हुन्छ। तुवान त्यसै गरी अन्जे दुन्जी नोल्लोस्यो रागो जहिलेसुकै भए पनि घुम्न आउनुहोस् भनेर माल एद्रादो भनेको भए तापनि छनारो मिरी याक्सो गागो फोनद्वारा पहिला नै बाचा गरेर मान्ना खारुन गसी भेट्न जाने कुरा राम्रो हुन्छ। त्यसै गरी उसले के पनि भने हुँदो रहेछ भन्दाखेरि जहिले भए पनि सम्पर्क गर्नुहोस् भनेर भनेको भए तापनि उसले चाहिँ कहिलेकाहीँ के भन्छ, मलाई जहिले सम्पर्क गर्दा नि हुन्छ यो भनेर भनेको भए तापनि फोनद्वारा मिरी याक्सो गागो, फोनद्वारा पहिला चाहिँ बाचा गरेर मान्नारुन खासुन भेट्न जाने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ भनेर भनेको छ। ल यति नै। अब यो पाठबाट बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि साथीहरू, कोरियन मान्छेहरू छुटिँदाखेरि पछि भातसँगै खाउँला, रक्सीसँगै पिउँला भन्ने र अभिवादन गर्छन् र विशेष गरी के पनि भन्दा रहेछन्, म चाहिँ तपाईँलाई एल्ला खालके सम्पर्क गर्नेछु भन्ने कुराहरू पनि प्राय गर्छन्। यस्ता कुराहरू भनेको बाचा गरेको भन्दा पनि छुटिनलाई असजिलो भएर गरिने कुराको अवस्थाहरू धेरै छन्। यस्ता कुराहरू बाचा गरेको होइन, तर चाहिँ छुटिँदाखेरि चाहिँ यो असजिलो हुने भएको कारणले गर्दा भन्ने अवस्थाहरू धेरै हुन्छ। र खुचे जगुरो नाल्चावा सिगाने याक्सो हानियन खेङ्गे स्पष्ट रूपमा कुनै मिति या कुनै समयमा चाहिँ बाचा नगरेको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ सामान्य अभिवादनको रूपमा चाहिँ खावेन इन्सारो सेङ्गा खसिचो सुन्दा सामान्य अभिवादनको कुरा चाहिँ रूपमा चाहिँ सोच्ने कुरा राम्रो हुन्छ। यदि चाहिँ कोरियन मान्छेहरूले अर्को के पनि हुन्छ छुटिँदाखेरि जहिले भए पनि सम्पर्क गर्दा हुन्छ, म तपाईँकै मान्छे त भन्न सक्छ। हो त्यो भनेको भए तापनि चाहिँ जहिलेसुकै सम्पर्क गर्न सक्छु भनेर भनेको भए तापनि अन्जे दुन्जे एल्ला गाल्क्यो उसले चाहिँ भन्दाखेरि जहिलेसुकै भए पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भनेर भनेको भए तापनि त्यस्तो अवस्थामा चाहिँ फोनद्वारा पहिला नै चाहिँ सम्पर्क गरेर चाहिँ भेट्न जाने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ। र त्यसै गरी खाना खाइरहेको समय, आराम गरिरहेको समयबाट चाहिँ फोनबाट टाढा रहने कुरा पनि राम्रो हुन्छ। र तुवान अझै जहिलेसुकै भए तापनि चाहिँ अन्धे दुन्जी जहिले भए तापनि नल्लो ओस्यो घुम्न आउनुहोस् रागो भनेर भनेको भए तापनि फोनद्वारा छनारो फोनमा चाहिँ पहिला नै चाहिँ याक्सो गागो बाचा गरेर मान्ना र खानुन गसी छोसिन त भेट्न जाने कुरा राम्रो हुन्छ। र कसैले चाहिँ कोरियनले के भन्न सक्छ, तपाईँ जहिले पनि हाम्रो घर आउँदा हुन्छ, जहिले पनि भेट्न सक्नुहुन्छ भनेर भनेको भए तापनि त्यसलाई मात्रै नसम्झेर स्पष्ट तरिकाले कुनै मिति, कुनै ठाउँ, कुनै समयमा बाचा भास गरेर मात्रै भेट्न जाने कुरा के हुन्छ, राम्रो हुन्छ। ल यति नै।